आज ने हाइड्रो पावर शक्ति को को में शक्ति केन्द्र इंट्रेस्ट बढ़्द प्रतिस्पर्धा र हस्तक्षेप बढ़्द प्रश्न उठोर्जापी को पक्ष में प्रयोग हो विदेशी को इंट्रेस्ट में प्रयोग विद्युत प्राधिकरण नेपाल सरकार नेपाली जनता प्रति उत्तरदायी या विदेशी शक्ति केन्द्रप्रति जवाबदेही हम रेड बुक पढ़्य रेड बुक ले विद्युत भान प्राधिकरण जनता प्रति जवाबदेही यदि साँच्चै भन्ने हो भने सभामुखज्यूले त्यसलाई त फर्काइदिनु पर्ने हो किनकि ऊर्जामा झन्डै साठ अरब जति पैसा छ कुन कहाँ के क्रियाकलापमा कसरी खर्च चा। गर्छ भन्ने छैन वैकल्पिक ऊर्जाको बिस पाना उक्टेर झन्डै चालिस पेजसम्म कुन कुन पालिकामा कति कति लाख भनेर छापेर जनताले झुक्याउने अनि यति दुनियाँको इन्ट्रेस्ट भइरहेको ऊर्जा सेक्टर के सांसद जान्नै नहुने के छ त्यस्तो भित्री भित्रीको लागि तपाईँले किताबमै लेख्ने नहुने साठ अरब भनिदिएर पुग्छ त्यसो भए त एकैचोटि अठार खरब भनिसक्नुभयो त पारित गरिदियो हुन्छ शीर्षक वाइज एक्टिभिटिज के सांसद जानै नहुने हो कुन ठाउँमा तपाईँले विद्युत प्रसारण बढाउँदै हुनुहुन्छ कहाँ सब स्टेसन बढाउँदै हुनुहुन्छ कहाँ प्रसारण लाइन बढाउँदै हुनुहुन्छ भने के बुकमा आउनै नहुने हो त्यही क्रियाकलापहरू यसरी अपारदर्शी भनेकै भ्रष्टाचार होइन हामी त नाङ्गा आँखाले हेरिरहेछौँ विद्युत प्राधिकरणहरू हामी सुन्थ्यौँ योभन्दा अगाडि पनि त्यस चर्चा भएको ट्रङ्क लाइन डेडिकेटेड फिडर मार्फत हुने प्रसारणका बक्यौता अर्बौ छ कति पैसा छ एकचोटि जान्न चाहन्छौँ किन उठाउन पहल भइरहेको छैन अन्तिम आर्थिक वर्ष हुन्छ त्यसलाई नाफामा देखाएर दुनियाँले झुक्क्याउने एकातिर भड्का ठुल्ठुला घरानाहरू व्यापारीहरूलाई सेवा गर्ने अर्कोतिर गाउँ गाउँमा प्रसारण तपाईँ छ मिटर जोड्नुहुन्छ चेक पनि गर्न जानुहुन्न त्यसका पेमेन्ट कति उठेर जानुहुन्न टाइममा लाइन पनि दिनु पर्दैन तर पर दण्ड ठोकिहाल्नुपर्छ एउटा बिहे भारी गर्दा जनरेटर राख्नै पर्ने घरमा किन न केही विकल्पको व्यवस्था गर्नै पर्ने इन्भर्टर राख्नै पर्ने तर तपाईँ टाइममा दिनुभयो भने दण्ड भोग्नै पर्ने अनि के विद्युत प्राधिकरण दण्डित हुनु पर्दैन विद्युत प्राधिकरणको गल्ती गर्नेहरू दण्डित हुनु पर्दैन अनि जनताले दण्डित गरी हिँड्ने अनि कसको कसको पक्षमा छ यो प्राधिकरण नेपालीको पक्षमा छ सरकारको माथतमा छ या अन्य कसैको इन्ट्रेस्टमा छ भनेर बुझ्न जरुरी छ जुन लेभलबाट वैदेशिक यहाँ हस्तक्षेप भइरहेछ हामी विद्युत प्राधिकरणका इन्ट्रेस्टहरूलाई त्यसका फिगरहरूलाई सायद हामी नेपालीप्रति जवाबदेही हुने कि विदेशीहरूप्रति ठुलो एउटा किता छ त्यसैले सम, यो विषयमा आम नेपालीको ध्यान जाओस् आम मान्य सांसद र यो सम्मानित सदनको ध्यान जाओस् भन्ने म विशेष आग्रह गर्न चाहन्छु नेपालका नदीहरू प्रकृतिले हामीले एउटा सु, सुन्दर उपहार दिएका छन् त्यस्तो एउटा राम्रो उपहारलाई राज्यका गैर जिम्मेवार र सरकारका कयौँ विभेदकारी सोचले गर्दा आज नदी अभिसाप भएका छन् यत्रो पहाडका पानीहरू हामी उपयोग गर्न सक्छौँ तराईमा दिनदिनै सुन्छौँ हामी डुबान भइरहेछ कटान भइरहेछ घरबार विहीन भइरहेछ मान्छे मरिरहेछ आज होइन वर्षे सुन्दै आइरहेछौँ र खोलाको किनारको मान्छेहरू पस्ताउँछ कि बेकार मेरो बागमतीको किनारमा घर भयो कि बागमतीको किनारमा घर हुने अभिसाप हो त्यो अभिशापको जवाबदेखि सरकार होइन जम्मा पचास किलोमिटर पनि छैन बोर्डरदेखि यता तपाईँ नदी नियन्त्रण गर्न सक्नु हो र यहाँ घर घरका पानी त्यही बागमतीमा खन्याइदिने अनि गएर त्यहाँ डुबाइदिने अनि त्यहाँ बजेट छुट्टी आउँदा अनि गैर जिम्बार भएर पक्षपातपूर्ण ढङ्गले आउने पचास किलोमिटर नदी नियन्त्रण गर्न त ता टाइम ता लाग्छ जस्तो मलाई लाग्दैन इमान्दारीपूर्वक तपाईँ हामी गर्ने हो भने आज ती मान्छेहरू पीडित भइरहेछन् उजाड भइरहेछ ती ठाउँहरू हामी सुनिरा दिनदिनै सुन्छौँ इन्डियाले बाँध बनेर डुबान बनाइरहेछ ती बाँधको विकल्प कि त बाँध हटाउन त त्यो विकल्प अर्को बाँध नेपालमा बनाउनै नसक्ने हो र हामी त माथि नै छौँ तलवालाले बाँध बनाएर डुबाइदिने अनि माथिवालाले के पनि नगर्ने यस्तो गैर जिम्मार हुन्छ इन्डियाले खोलेन भने तपाईँ अर्को बाँध बनाइदिन सक्नुहुन्न नेपाली जनताको रक्षा जसरी इन्डियाको रक्षाको लागि जनताले बचाउन इन्डियन सरकारले गर्छन् भने नेपाली सरकार साथै नेपाली जनताको हो भने किन गर्न नसक्दैन आजको कुरा होइन पुरै बोर्डर लाइनमा हामी जहाँ तहीँ डुबान रौतहर त पहिला डुबानकै समस्या त अहिले त धेरै ठाउँमा डुबानको क्षेत्रहरू बढ्दै गयो अनि नेपाल सरकारको यो रेड बुकमा मैले हेर्छु सायद कहीँ चिन्ता छ कि भने कहीँ चिन्ता देखिन्न हाम्रो नेपाली जनता डुबे पनि डुबोस् तर मन्त्रीजी र आशेपासेहरूको स्वार्थ पूर्ति होस् भने जस्तो देखिन्छ यसरी भइराख्यो भने कसरी नेपाल बनाउन सक्छौँ सिँचाइ हामी हेर्छौँ यत्रो खेतीयोग्य जग्गामा थोरै लागतमा सिँचाइ हुन सक्ने हामी बकैया सिँचाइ आयोजना एउटा रौतहटको छ सात वर्षदेखि जहिले पनि पच्चिस करोड तिस करोड छुट्याउँछ एकदम पैसै तपाईँ हेर्नुहोस् है रेड बुकमा मधेसमा हुँदैन भएको पनि खर्च हुँदैन अन्तमा के भन्छ ती चाटुकारहरू तो अफसरहरू छन् माथिदेखि सबै रकमान्तर गरेर काहीँ लुटेर खुद्रा ठाउँमा लगेर चाटिहाल्छ अनि तँ बनाउनै नहो भने हटाइदिए भइहाल्थ्यो नि बनाउने हो भने राख अनि दुनियाँलाई देखाउने गरी राख्ने अनि काम केही पनि नगर्ने जो प्रवृत्ति देखिन्छ र दुनियाँलाई थाहा छ त हामी कहाँ कहाँ हाम्रो सिँचाइ पुगेको छ कहाँ पुगेको छैन नपुगेको ठाउँमा हामी टेबल गाड्न सक्दैनौँ त्यसलाई विद्युत सपोर्ट गर्न सक्दैनौँ त्यसको कुनै फलानदेखि पहुँचको आधारमा त्यसलाई छेडछाड गर्ने जो काम भइरहेछ त्यसमा सुधार होस् भन्न म चाहन्छु चा।